नमस्ते, तपाईँलाई अनलाइन स्कुलमा स्वागत छ। हामी कम्प्युटरको बेसिक र एडभान्स युजरहरूको लागि चाहिने नलेजहरूको प्रिपेयर गरिरहेछौँ। त्यस अन्तर्गत आज हामी कम्प्युटरमा युज हुने बेसिक टर्मिनोलोजीहरूको बारेमा पढ्छौँ। जस्तै हामीले एएलयु भनेर देख्यौँ भने त्यसलाई एरेथमेटिक एन्ड लोजिकल युनिट भनेर बुझ्नुपर्छ। यो कन्ट्रोल युनिट, एरेथमेटिक लोजिक युनिट भनेर चाहिँ सिपियुभित्र यसलाई जान्ने गरिन्छ। सिडी भन्ने हुन्छ कम्प्याक्ट डिस्क, यो सिडी आरडब्ल्यू लेखेको छ भने रिराइटेबल लेख्न र फेरि डिलिट गर्न मिल्ने किसिमको सिडी भयो, कम्प्याक्ट डिस्क भयो। बायोस भयो भने बेसिक इनपुट एन्ड आउटपुट सिस्टम भयो। सिपियु भनेर भनियो भने सेन्ट्रल प्रोसेसिङ युनिट। एफडिडी भन्यो भने फ्लपी डिस्क ड्राइभ, अहिले त्यति धेरै युज हुन्न। एचडिडी भन्यो भने हार्ड डिस्क ड्राइभ, अहिले एसएसडी भनेछ सोलिड स्टेट ड्राइभ भन्ने पनि छ, स्टोरेजको लागि युज भयो यो। एमएस भन्यो भने माइक्रोसफ्ट, एमएस डस भन्यो भने माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भनेर बुझ्नुपर्छ। पिसी भन्यो भने पर्सनल कम्प्युटर, रुम भन्यो भने रिड अन्ली मेमोरी, ऱ्याम भन्यो भने रेन्डम एक्सेस मेमोरी, डिभिडी भन्यो भने डिजिटल भिडियो डिस्क, सियु भन्यो भने कन्ट्रोल युनिट, आइएसपी भन्यो भने इन्टरनेट सर्भिस प्रोभाइडर, डब्लुडब्लुडब्लु भन्यो भने वर्ल्ड वाइड वेब भनेर बुझ्नु पऱ्यो, एलसिडी भन्यो भने लिक्विड क्रिस्टल डिस्प्ले, हाम्रो मनिटरहरू ल्यापटपको डेस्कटपको, एनटिएफएस भन्यो भने फाइल सिस्टम, हामीले पेन ड्राइभमा अथवा हार्ड ड्राइभमा टाइप गर्दाखेरि एनटिएफएस फ्याट फ्याट 32 भनेर दिएको हुन्छ, नेटवर्क ट्रान्सफर फाइल सिस्टम एनटिएफएस भनेको। युएसबी भनेको युनिभर्सल सिरियल बस, हाम्रो पेन ड्राइभको जस्तो पोर्ट भएको, युएसबी पोर्ट भएको। त्यसपछि एक्सटी भन्यो भने एक्सटेन्डेड टेक्नोलोजी र एडभान्स टेक्नोलोजी। अब हामी बिगिनर्स युजरहरूको लागि के कुरा बुझाउन गइरहेका छौँ, हामीले लेख्ने ल्यापटपको किबोर्ड अथवा डेस्कटपको किबोर्डमा रहेको किबोर्डहरूलाई कम्प्युटर एजुकेसनमा चाहिँ क्याटागोराइज गरिएको छ। जस्तै त्यसमा अल्फाबेट की, नम्बर की, फङ्सन की, स्पेसल की भनेर चाहिँ क्याटागोराइज गरिएको छ। त्यसमा अल्फाबेट की अन्तर्गत चाहिँ एदेखि हाम्रो जेडसम्म भएको सबै अल्फाबेटहरू चाहिँ अल्फाबेट कीभित्र पर्छन्। त्यसरी नम्बर की भनेको हाम्रो माथिल्लो रोमा फङ्सन बारदेखि तलतिर रहेको 1 देखि 0 सम्मको अथवा 0 देखि 9 सम्मको भनौँ होइन, नम्बर की भनेर बुझिन्छ। फङ्सन की भन्यो भने चाहिँ त्यहाँदेखि मास्तिर रहेको F1, F2, F3 देखि हाम्रो F12 सम्म रहेको छ होइन, तिनीहरूलाई चाहिँ फङ्सन की भनिन्छ। अनि अरू बाँकी रहेको जस्तै अल्ट भयो, कन्ट्रोल भयो, सिफ्टहरूलाई हामी बुझौँ। जस्तै हामीसँग भएको क्याप्स लकले के गर्छ त, क्याप्स लकले हामीले डकुमेन्टमा लेखिरहँदा क्यापिटल लेटर बनाउने काम गर्छ, अल्फाबेटहरूलाई क्यापिटल। क्याप्स लक हामीले अन गऱ्यौँ भने क्यापिटल लेटर हुन्छ, अफ गऱ्यौँ भने स्मल लेटर हुन्छ। जस्तै हामी एउटा इक्जाम्पल हेरौँ है, क्याप्स लक अन गरेर मैले लेखेँ भने सबै क्यापिटल हुन्छ। होइन, मैले क्यापिटल लेटर लेखेँ। अब मैले क्याप्स लक अफ गरेर कहीँ लेखेँ भने त्यो चाहिँ स्मल हुन्छ, सबै स्मल भयो होइन। त्यस पछाडि इन्टर छ, इन्टर भनेको चाहिँ लाइनहरूलाई ब्रेक गर्ने काम गर्छ। जस्तै मैले यहाँ क्लिक गरेर इन्टर गरेँ भने त्यहाँदेखि पछाडिको भाग तलतिर जान्छ। ब्याक स्पेस छ, ब्याक स्पेसले चाहिँ क्यारेक्टरहरू लेख्ने ठाउँ खाली भागलाई चाहिँ रिमुभ गर्ने काम गर्छ होइन। अब लाइनहरू ब्रेक गर्ने, कोलमहरू पनि ब्रेक गर्छ, प्याराग्राफहरू पनि ब्रेक गर्छ इन्टरले। सिफ्ट, सिफ्ट भनेको चाहिँ सर्टकट कीहरूमा पनि युज हुन्छ,
कुनै लेटरलाई क्यापिटल बनाउनु पर्यो. जस्तै मैले ए थिचेँ, यत्तिकै ए थिचेँ भने स्मल भयो, सिफ्ट थिचेर ए थिचेँ भने क्यापिटल भयो. यस्तो युजहरूमा चाहिँ स्मल अल्फाबेटहरूलाई चाहिँ यो सिफ्ट होल्ड गरेर क्लिक गरेर चाहिँ नै गऱ्यो, टाइप गऱ्यो भने क्यापिटल लेटरमा चेन्ज गर्छ. अब अर्को कुरा छ ट्याब. ट्याब भनेको चाहिँ दुईवटा क्यारेक्टर अथवा दुईवटा अक्षर बिचमा चाहिँ नै ग्याप बनाउने, धेरै ग्याप बनाउने होइन. त्यो ग्याप बनाउनेलाई पनि कन्ट्रोल गर्न सकिन्छ यो माइक्रोसफ्ट वर्डबाट. त्यसको लागि यहाँ माथि क्लिक गर्नुपर्छ. सरी, यहाँ माथि क्लिक गरेमा ट्याब र स्पेसको अप्सनहरू दिन्छ. सेटअपको दिइरहेछ. ल, अब यो ट्याबको चाहिँ लङ स्पेस बिट्विन टु क्यारेक्टर एन्ड वर्ड्स भनेको छ. अर्को छ स्पेस बार, यो चाहिँ थोरै स्पेस, सर्ट स्पेस बिट्विन टु क्यारेक्टर एन्ड वर्ड. ब्याक स्पेस भनेको रिमुभ गर्ने, बुझिहाल्यो अगाडिको. जस्तै मैले यहाँ पछाडि डिलिट गरेँ भने यहाँ पछाडिको खाली भागलाई हटाउँछ डिलिटको. अथवा कुनै पनि टेक्स्टलाई सेलेक्ट गरेर मैले ब्याक स्पेस थिचेँ भने त्यो सेलेक्ट गरेको टेक्स्ट डिलिट हुन्छ, अथवा डिलिट थिचेँ भने त्यो सेलेक्ट गरेको टेक्स्ट अथवा प्याराग्राफ अथवा अब्जेक्ट डिलिट हुन्छ. अब मैले होम भन्ने बटनलाई थिचेँ भने कुनै पनि प्याराग्राफ अथवा सेन्टेन्समा अथवा वर्डमा चाहिँ के हुन्छ, बिगिनिङ लाइनमा आएर कर्सर बस्छ. यो हामी जुन देखिरहेको छ यसलाई कर्सर भन्छौँ. यसले पोइन्टिङ गर्ने डिभाइस गर्छ, ए पोइन्टिङ गर्ने काम गर्छ कुनै ठाउँलाई, र त्यो चाहिँ माउसको हेल्पले युज गरिन्छ. पेज अप गरियो भने के गरिन्छ त, वान पेज टु नेक्स्ट पेज, फर्स्ट पेज टु नेक्स्ट पेज, माथि तल गर्ने काम गर्छ. डाउन गरियो भने तल जान्छ, अप गरियो भने माथि जान्छ. एस्केप गरियो भने क्यान्सिल गर्न मिल्छ. कुनै पनि काम गरिराखेको छ त्यसलाई सेभ गरिएको छैन भने चाहिँ हामीले स्केप थिच्यो भने के हुन्छ, त्यसलाई क्यान्सिल गर्ने काम गर्छ. नमलकको युज भनेको हामीले न्युमेरिकल प्याड हुन्छ राइट साइडमा हाम्रो किबोर्डमा हुन्छ, ठुल्ठुलो ल्यापटपहरूमा पनि हुन्छ हो, त्यसमा चाहिँ अन गर्नु पर्यो, त्यतापट्टिको नम्बर प्याडलाई अन गर्नु पर्यो भने चाहिँ हामी नमलक भन्नेलाई थिच्छौँ, कीलाई थिच्छौँ. कन्ट्रोल र अल्ट हामीले स्पेसल पर्पजको लागि युज गर्छौँ. जस्तै मैले कन्ट्रोल र अल्ट थिचेँ अनि डिलिट थिचेँ भने टास्क म्यानेजर आउँछ हो. अनि अरू बेला पनि कन्ट्रोल र अल्ट हामीले अरू सर्टकट कीहरूको लागि युज गर्छौँ, त्यो म एकछिनमा पढाउँछु. अब एरो की दिएको छ, एरो की हाम्रो कम्प्युटरमा जम्मा चारवटा हुन्छ. डाउनले वान लाइन डाउन हुन्छ माइक्रोसफ्ट वर्डमा, अप कीले वान लाइन अप हुन्छ, डाउनले वान लाइन डाउन हुन्छ, राइटले राइट साइडतिर वान क्यारेक्टर पर्तिर जान्छ होइन, राइट साइडमा जान्छ भने लेफ्टले वान क्यारेक्टर चाहिँ कर्सर लेफ्ट साइडतिर आउँछ. ल, अब यति कुरा बुझिसकेपछि म केही सर्टकट कीहरू तपाईँलाई सिकाउँछु. त्यसरी हामी नेक्स्ट च्याप्टरमा जान्छौँ. जस्तै मैले कम्प्युटरमा विन्डोज की भनेको तपाईँको कन्ट्रोल र अल्टको बिचमा हुन्छ जेनरल्ली होइन. हो, त्यो विन्डोज कीमा क्लिक गरेँ भने मैले यो स्टार्ट मेनु देखा पार्छ. अब मैले स्टार्ट मेनु देखाउनको लागि कन्ट्रोल र एस्केप थिचेँ भने पनि स्टार्ट मेनु देखा पार्छ होइन. जस्तै मैले सबै टेक्स्टहरूलाई सेलेक्ट गर्नु पऱ्यो भने त्यस्तो अवस्थामा मैले कन्ट्रोल र ए कीलाई थिच्नुपर्छ, सबै सेलेक्ट भयो होइन. अनि अर्को सर्टकट की छ एकदमै धेरै युज हुने. पहिले हामीले के सर्टकट की पढ्यौँ, विन्डोज पढ्यौँ, विन्डोज की होइन, यस्तो विन्डोज की छ कन्ट्रोल र अल्टको बिचमा. त्यस पछाडि हामीले कन्ट्रोल प्लस एस्केप की पढ्यौँ है दोस्रोमा. तेस्रोमा हामीले के पढ्यौँ, सिटिआरएल भनेको कन्ट्रोल प्लस ए भनेको सेलेक्ट अल होइन. अनि चार नम्बरमा हामी पढ्दैछौँ विन्डो की भनेको त्यही कन्ट्रोल र अल्टको बिचको, प्लस डी गरेर
हाइड गर्ने, अहिले हाइड भयो, फेरि सो भयो, विन्डो र डी हो। अनि यसमा चाहिँ अर्को के हुन्छ भने फाइभ नम्बरमा कुनै पनि सिस्टमहरूमा चाहिँ कन्ट्रोल प्लस सिस्टम भनेको सफ्टवेयरहरूमा, विन्डोजको सफ्टवेयरहरूमा जेनरली कन्ट्रोल प्लस ओ गरियो भने ओपन हुन्छ। जस्तै पुरानो डकुमेन्टहरू ओपन गर्नुभयो भने कन्ट्रोल थिच्ने एउटा अम्लाले, अर्को अम्लाले ओ थिच्ने। अब पुरानो डकुमेन्टहरू कुन चाहिने हो त्यसलाई निकाल्न सकियो। त्यस पछाडि अर्को छ, यहाँ हाम्रो पेज लेआउट चेन्ज भएको छ। ल अब हामी छ नम्बरमा छ, कन्ट्रोल प्लस एस भनेको सेभ गर्ने काम गर्छ, कन्ट्रोल प्लस डब्लु भनेको क्लोज गर्ने काम गर्छ, कन्ट्रोल प्लस एन भनेको नयाँ डकुमेन्ट बनाउने काम गर्छ। जस्तै यो डकुमेन्टलाई सेभ गर्नु पऱ्यो, कन्ट्रोल र एस गर्नु पऱ्यो, होइन? सेभ एज गर्नलाई F12, यो हामीले अघिल्लो भिडियोमा पनि हेरिसकेको छ, होइन? अर्को ठाउँमा अर्को नाममा सेभ गर्नु पऱ्यो भने, अनि कन्ट्रोल र डब्लु गऱ्यो भने क्लोज हुन्छ, कन्ट्रोल र ओ गर्यो भने ओपन हुन्छ, कन्ट्रोल र एस गर्यो भने सेभ हुन्छ, कन्ट्रोल र एन गर्यो भने न्यू डकुमेन्ट आउँछ। जस्तै कन्ट्रोल र एन थिएँ मैले, नयाँ डकुमेन्ट आयो कि आएन हो, यसरी चाहिँ सर्टकटहरू प्रयोग गरिन्छ। अब अझै अरू केही नयाँ सर्टकटहरू हामी सिक्यौँ, जस्तै यो भयो वर्डको सर्टकट, होइन? अब टेक्स्टलाई अलिकति ठुलो बनाउनु पर्यो, जस्तै मैले लेफ्ट भन्नेलाई सेलेक्ट गरेँ अनि यसलाई मैले ठुलो बनाउनु पऱ्यो भने यहीँ मिनी बार पनि आउँछ आउन त, तर किबोर्ड सर्टकट गऱ्यो भने छिटो हुन्छ। कन्ट्रोल सिफ्ट थिच्ने, ग्रेटर देन थिच्ने ठुलो भयो, लेस देन थिच्ने सानो भयो। कन्ट्रोल बी गरियो बोल्ड भयो, फेरि बी गरियो सानो भयो, कन्ट्रोल आई गरियो इटालिक भयो, फेरि इटालिक, कन्ट्रोल यू गरियो अन्डरलाइन भयो फेरि। यो कुराहरू याद गर्नुपर्छ। अब यसलाई मैले डिलिट गरेँ तर त्यही चिज चाहियो फेरि भने कन्ट्रोल र जेड गर्ने, अन्डु भन्छ, फेरि रिडु गर्नु पऱ्यो भने कन्ट्रोल र वाई गर्ने। हामीले के कुरा सिक्यौँ, कन्ट्रोल प्लस सिफ्ट प्लस ग्रेटर देन लेस देन है, अनि कन्ट्रोल प्लस जेड अन्डु, कन्ट्रोल प्लस वाई रिडु, कन्ट्रोल प्लस बी बोल्ड, कन्ट्रोल प्लस आई इटालिक, कन्ट्रोल प्लस यु अन्डरलाइन, होइन? यसरी हामीले सर्टकट कीहरूको प्रयोग गर्न सक्छौँ। अब यो माइक्रोसफ्ट वर्डमा युज हुने सर्टकट कीहरू, यो कुराहरू टिपोट गरेर एकचोटि प्र्याक्टिस गरेर हेर्नुहोस्, तपाईँहरूलाई केही आउन सक्छ, केही थाहा नहुनसक्छ। र अब हामी अरू कुराहरू पनि हेर्छौँ, जस्तै माइक्रोसफ्ट विन्डोजमा हामीले फाइल एक्सप्लोरर, जुन यहाँ तलको भाग छ यो छ, यसलाई फाइल एक्सप्लोरर भन्छ हामी, त्यसलाई हामी माइ कम्प्युटरमा गरेर डबल क्लिक गरेर ओपन गरेर गर्छौँ जेनरली सबैजनाले, होइन? त्यसको लागि हामीले विन्डो र ई थिच्ने, विन्डो की, यो किबोर्डको विन्डोज सिम्बल यो की छ, यो र ई थिचेपछि विन्डोज एक्सप्लोरर आउँछ है। यसलाई पनि टिपोट गर्नुहोस्, विन्डोज प्लस ई है। अर्को छ विन्डोज प्लस डी, अघि हामीले सिक्यौँ हाइड र सो गर्ने। अब विन्डोज र ए गऱ्यो भने के हुन्छ, एक्सन सेन्टर खोल्छ। एक्सन सेन्टर भनेको नोटिफिकेसन एरियाहरू, हामीले भाइरसहरू लाग्यो भने, अपडेटहरू भयो भने, कनेक्सन अथवा म्यासेजहरू आयो भने, नोटिफिकेसनहरू आयो भने, यो कनेक्सनको कुरा, ब्याट्रीको कुरा, मोबाइल हटस्पटको कुरा,
ल्यापटपको प्रोब्लमको कुरा, नेटवर्कको कुरा, सेटिङको कुरा, यो सबै चाहिँ केमा आउँछ त, एक्सचेन्ज सेन्टरमा आउँछ, विन्डोज प्लस ए। यो पनि इम्पोर्टेन्ट छ होइन। अब कन्ट्रोल र एस्केप हामीले हेरिहाल्यौँ, विन्डोज की पनि हेरिहाल्यौँ, अनि हामीले एपको सेटिङहरूमा जानु पऱ्यो भने विन्डो र आई होइन, विन्डोजको सेटिङमा जानको लागि के युज गर्नु पऱ्यो, विन्डोज र आई गर्नु पऱ्यो। अनि हामी विन्डोज र हामीले के गर्यौँ भने हाम्रो चाहिँ यो कनेक्सनमा जान्छ, हाम्रो विन्डोज र के भन्छ कनेक्सन पेन भन्छ होइन। जस्तै यो कनेक्सन चाहिँ के को लागि हो भने डिस्प्ले, यता भिडियो डिस्प्ले कनेक्सन भएको छ सेकेन्डरी, अथवा अडियोको कुनै कनेक्सनहरू छ भने चाहिँ त्यो हेर्नको लागि चाहिँ के गर्नु पर्यो त, विन्डोज र के की युज गर्नु पर्यो। हामीले चलिरहेको विन्डोजलाई लक गर्नु पऱ्यो भने विन्डोज र एल युज गर्ने, होइन विन्डोज र एल युज गर्यो भने यो आउँछ। हामीले विन्डोज र पी थिच्यो भने, विन्डोज र पी थिच्यो भने के हुन्छ, हाम्रो प्रोजेक्टर अथवा एक्सटे अरू डिस्प्ले जोडेको छ भने त्यतिखेर युज हुन्छ। जस्तै पिसी स्क्रिन अलि यसमा पनि देखाउने, डुप्लिकेट यसमा पनि देखाउने, त्यही कुरा उता पनि देखाउने, एक्सटेन्डेड यसमा देखाउने, त्यस पछाडि नपुगेको कुराहरू उसमा देखाउने होइन, ड्युल स्क्रिनमा काम गर्दा र सेकेन्ड स्क्रिन मात्रै देखाउने होइन, त्यो कुराहरू गर्नको लागि प्रोजेक्टरहरू कनेक्ट गर्नको लागि विन्डोज पी युज गर्छौँ। हामीले मिनिमाइज गर्नको लागि विन्डोज एम युज गर्छ, विन्डोज एम मिनिमाइज गर्नको लागि होइन। अब हामीले रन कमान्ड निकाल्नु पर्यो भने, रन कमान्ड निकाल्नु पऱ्यो भने विन्डोज प्लस आर गरेर रनलाई निकाल्न सक्छौँ होइन। मैले विन्डो र आर थिचेँ भने रन कमान्ड निस्किन्छ। यसबाट हामीले एकदम क्विकली कुनै पनि सफ्टवेयरहरू रन गर्न सक्छौँ। र अब हामीले धेरै सर्टकट कीहरू हेरिसकेका छौँ, अब यो कुराहरूलाई लिँदै अर्को हामी बेसिक कुरातर्फ जाउँ। अर्को बेसिक कुरामा हामीलाई धेरै युज हुने भनेको यो विन्डोज र ट्याब की युज गरेर हामीले चलाइरहेको टास्कहरूमा स्विच गर्न सक्छौँ। यो अल ट्याब पनि छ, अल ट्याब गरेर यसरी हामी टास्कहरूमा स्विच गर्न सक्छौँ। विन्डोज र ट्याब कीबाट पनि हामी चाहिँ टास्कहरू स्विच गर्न सक्छौँ। र अर्को कुरा हामीले जान्नै पर्ने के छ भन्दाखेरि, सर्टकट कीहरू हामीले अल ट्याब, कन्ट्रोल अल ट्याब पनि हामी गर्न सक्छौँ। यसबाट पनि हामी स्विच गर्न सक्छौँ आफ्नो टास्कहरू होइन, अल ट्याबबाट पनि गर्न सक्छौँ र विन्डोज ट्याबबाट पनि गर्न सक्छौँ। यसलाई हामी लेखौँ, तपाईँहरूलाई टिपोट गर्न सजिलो हुन्छ। अल प्लस ट्याब कन्ट्रोल प्लस अल प्लस ट्याब विन्डोज प्लस ट्याब।
यो कुराहरू भयो। अब माइक्रोसफ्ट वर्डमा पनि धेरै कुराहरू छ सर्टकट की, त्यसलाई हामी फेरि हेर्छौँ। र अब हामी सर्टकट की के बारेमा एउटा भिडियो म बनाइदिउँला, जसमा चाहिँ माइक्रोसफ्ट वर्डको सर्टकट की एउटा भिडियो र विन्डोजको सर्टकटको एउटा भिडियो बनाउँला। यसमा चाहिँ हामीले बेसिक कुराहरू जुन नभई नहुने सर्टकट कीहरू छ त्यो कुरा हेऱ्यौँ। अब हामी अर्को च्याप्टरमा जाउँ। त्यो सर्टकट कीहरूलाई तपाईँहरूले टिपोट गरेर एकचोटि प्र्याक्टिस गर्नुहोला, र हामी अरू कुराहरू नेक्स्ट भिडियोमा पढ्छौँ। हेर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।